हिमाल, पहाड, तराई सबैको एउटै आवाज मेरो कोसिस अनलाइन टिभी। सफलताको गोरेटोमा बढ्दै अनि बढाउँदै सूचना, समाचार र मनोरञ्जनको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कोसिस अनलाइन टिभी। आदरणीय दर्शकबिन नमस्कार। पाँचथरको सदरमुकाम फिदिमबाट दक्षिण पूर्वी क्षेत्रमा पर्ने साबिकको रानीटार गाविस, हालको फिदिम नगरपालिका वडा नम्बर 8 तमाखेबाट म रामचन्द्र बमजन। स्थानीय तह निर्वाचनको ठीक 4 वर्ष भइसकेको छ। निर्वाचनको बेला गाउँ गाउँमा सिंहदरबार आउँछ भनिएको थियो। सिंह मात्रै आयो कि साँच्चै सिंहदरबार पनि आयो? आज पनि जनताका समस्या गुनासोहरू उस्तै छन्। यी जनताका गुनासोहरूको सम्बोधन कहिले होला? जब बर्खायाम सुरु हुन्छ तब यहाँका सडकहरूमा दैनिक सवारीका साधनहरू गुड्न सक्दैनन्, जसका कारण हजारौं नागरिकहरूको जनजीवन प्रभावित भइरहेको छ। कहिलेदेखि यी सडकहरूमा दैनिक सवारीका साधनहरू गुड्न सक्छन्? आदरणीय दर्शकबिन, मेची राजमार्गसँगै सीमा जोडिएको यस क्षेत्रमा पाँचथरमा रहेको साबिक 41वटा गाविसहरूमध्ये फिदिमपछि सबैभन्दा धेरै जनसङ्ख्या रहेको छ। यस क्षेत्रको समृद्धिको आधार के हुन सक्छ? आज यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछु म फिदिम नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शेरबहादुर नेम्बाङसँग। अध्यक्षज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। तपाईँ निर्वाचित हुनुभएको 4 वर्ष भइसक्यो। 4 वर्षमा भोट माग्दाखेरि जनता समक्ष गरेका बाचाहरू कति पुरा भए? जुन हामीले निर्वाचनमा जाँदाखेरि हामीले गरेको बाचा भनेको, त्यो हाम्रो बाचा के थियो भन्दाखेरि, एउटा सबै पार्टीले उम्मेदवारहरूले एउटा घोषणापत्र भन्ने निकाल्ने गर्थ्यो। तर हामीले घोषणापत्र मात्र होइन, मैले चाहिँ एउटा फिदिम नगरपालिका वडा नम्बर 8 को गुरु योजना दीर्घकालीन कार्यक्रमको लागि पनि एउटा तयार गरेको थिएँ। र त्यो कार्यक्रम अनुसार जुन त्यो हाम्रो मास्टर प्लान गुरु योजना अनुसार र घोषणापत्र अनुसार लगभग हामी 80% भन्दा माथि उठिसकेका छौँ। जनताको अपेक्षाहरू पुरा हुने क्रममा छ। हजुर। र हामीले जति पनि भनेका थियौँ त्योभन्दा माथि उठिसकेका छौँ। र हामीले तत्कालै हाम्रो पञ्चवर्षीय कार्यक्रम, हाम्रो कार्यअवधिभित्र गर्न सकिने कार्यक्रमहरू र त्योभन्दा अन्य बहुवर्षीय योजना र त्यति मात्र नभएर 50औं वर्ष अगाडि यो फिदिम नगरपालिकामा हुन सक्ने सम्भावना दूरदर्शी कार्यक्रमहरूको लक्ष्य राखेर हामीले बनाएका छौँ। यो हामीले मैले बनाएका कार्यक्रमहरू निश्चित रूपमा 25औं वर्ष किन नलागोस् या 50औं वर्ष किन नलागोस्, त्यो सम्भव छ र हुन सक्छ। र त्यो कार्यक्रम सम्पन्न भयो भने फिदिम नगरपालिका वडा नम्बर 8 को सम्पूर्ण जनताले विकासका समृद्धि वडाको लागि पहिचान गर्न पाउनेछन् र त्यसको अनुभव गर्न प्रत्यक्ष रूपमा पाउनेछन् भन्ने मलाई पूर्ण विश्वास लागेको छ। निर्वाचित हुनुभएको यो 4 वर्षमा ठ्याक्कै त्यस्तो के गर्नुभयो सम्झन लायक, त्यस्तो केही काम छ भने बुदागत रूपमा भनिदिनुहोस् अध्यक्षज्यू। त्यसमा के भनेको थियो, एउटा स्मरणको लागि मैले भनेको थिएँ लालीखर्क, अनि असिने, रानीटार मावि, भैँसेखर्क, खान्द्रोङ, तमाखे मोटर बाटोलाई 90% त्यसको ग्रेड चेन्ज गर्नुपर्छ, गुणस्तर वृद्धि गर्नुपर्छ भनेका थिएँ। त्यो मैले हाम्रा निर्वाचन क्षेत्रको वसन्त कुमार नेम्बाङको सांसद पूर्वाधार साझेदारी कार्यक्रम अन्तर्गत गत आर्थिक वर्षमा 50 लाख रुपियाँ विनियोजन गराएर त्यसलाई 95% चेन्ज गरेर अत्यन्तै त्यो बाटोलाई गुणस्तरयुक्त बनाएर त्यहाँको सरकारवाला जनतालाई सुविधा आवत जावत गर्न र अनुगमन गर्नको लागि, आगमन गर्नको लागि ढुवानी तथा सवारीका साधनहरू एकदम नियमितले सञ्चालन गर्नको लागि पूर्ण रूपमा सफल भएको छ। जो सडक पूर्वाधारको कुरा गर्नुभयो अध्यक्षज्यू, जस्तै यी बाटाहरूमा तपाईँले भन्दै गर्नुभयो कि यी बाटाहरूमा 12 महिना सवारीका साधनहरू सञ्चालन हुन सक्दैन, जसको कारणले गर्दाखेरि नागरिकहरूको चाहिँ जनजीवन प्रभावित पनि भइरहेको छ। 12 महिना यी सडकहरूमा सवारीका साधन गुड्ने चाहिँ कहिले हुन सक्छ?
अब यो जुन मैले कार्यक्रम राखेको छु, मैले लक्ष्य राखेको छु, यो मेरो लक्ष्य अनुसार सबै कुरोले साथ दियो भने यो 12औं महिनासम्म यो हाम्रो फिल्म नगरपालिका वडा नम्बर 8 को वडा क्षेत्रभित्र निरन्तर रूपमा सवारी तथा ढुवानीका साधनहरू चल्न सक्छन्। यसको लागि मैले के त भन्दाखेरि यो गत आर्थिक वर्षमा फिल्म नगरपालिकाबाट नै सडक मर्मतका लागि बजेटको व्यवस्था गर्ने भन्ने हाम्रो मेयर साहबले भन्नुभएको थियो, तर अन्तिममा त्यो गर्नु भएन। तर त्यसले गर्दाखेरि जुन त्यो हन्डर खाइयो, त्यसपछि यो आगामी आर्थिक वर्ष 2077-78 को लागि चाहिँ त्यो आर्थिक वर्षमा मैले वडाभरिका बाटाहरूलाई चाहिँ मेन्टेन गर्ने भनेर मैले केही बजेटको व्यवस्था गरेको छु। हजुर अध्यक्ष हो, जस्तो अहिले चाहिँ मानौँ हामी मेची राजमार्गबाट त्यति टाढा पनि छैनौँ, यो फिल्म नगरपालिका वडा नम्बर 8 को केन्द्र आइपुग्नको लागि पनि हामीलाई चाहिँ धेरै गाह्रो छ, यानि कि सवारीका साधन प्रयोग गरेर आउनको लागि गाह्रो छ। यी सबै बाटोहरू 12 महिना सवारीका साधन कुद्ने हुन्छन्? उसो भए यो निश्चित हुन्छ। र अहिले पनि हाम्रो फिल्म नगरपालिका वडा नम्बर 8 को त्यसको केन्द्र भनेको तमाखे हाल अस्थायी रूपमा सञ्चालन भइरहेको वडा कार्यालय टारगाउँ जस्ता ठाउँमा मेची राजमार्गदेखि तपाईको मेची राजमार्गको देउराली चोक, फिल्म नगरपालिका वडा नम्बर 2 को देउराली, त्यसपछि तपाईको लालीखर्क अनि सुम्निमा चोक र पवाबन्ज्याङ, यी नै हुन् 4वटा नाकाहरू। ती नाकाहरूबाट अहिले हाम्रो वडाभित्र आउनको लागि त्यस्तो कठिनाइ छ जस्तो मलाई लाग्दैन। अध्यक्ष अहिले हामी चालु आर्थिक वर्षमै छौँ। चालु आर्थिक वर्षमा सञ्चालनमा रहेका योजनाहरू कति सञ्चालन भइरहेका छन् र कति सम्पन्न भइसके? यी सञ्चालनमा रहेका योजनाहरूको र चाहिँ सम्पन्न भइसकेका योजनाहरूको कार्यान्वयनको अवस्था अथवा यसको प्रभावकारिताको अवस्था चाहिँ कस्तो पाउनु भयो, के छ? अब यो हाम्रो चालु आर्थिक वर्षको जति पनि हाम्रा वडा नम्बर 8 मा 32 वटा सम्थिस योजनाहरू थिए, ती मध्येमा अहिले लगभग हाम्रो 95% कार्य सम्पन्न भइसकेको छ र भुक्तानी पनि भइसकेको छ। अब बाँकी 4-5 वटा योजनाहरूको भुक्तानी हुन बाँकी छ, त्यो पनि अब भुक्तानी हुने कार्यान्वयनमा अन्तिम चरणमा पुगिसकेको छ र यो चालु आर्थिक वर्षको असार 25 गतेसम्म अन्तिम भुक्तानी लिने म्याद नगरपालिकाले म्यान्डेट गरेको छ। त्योभन्दा अगाडि हाम्रो स्वतः रूपमा फिल्म नगरपालिका वडा नम्बर 8 को सबै योजनाहरू सम्पन्न भइसकेपछि भुक्तानी पनि हुन्छ र हाम्रो वडाको फ्रिज हुने सम्भावनामा कतैबाट देख्दिनँ म त्यस्तो। जुन हाम्रो कोरोना भाइरसको कारणले गर्दाखेरि नेपालमा लकडाउन हुनभन्दा अगाडिका सम्झौताहरू मात्रै निकासा गर्ने, त्योभन्दा बजेट रोका गर्ने भने अर्थ मन्त्रालयले एउटा निर्देशिका गरेका थियो। तर मेरो वडामा चाहिँ त्योभन्दा अगाडि नै सबै योजनाहरूको सम्झौता भइसकेको कारणले गर्दाखेरि मैले मेल मार्फत अर्थ मन्त्रालय र फिल्म नगरपालिकामा जानकारी गराइसकेको हुनाले मलाई मेरो वडाको लागि कुनै बजेट फ्रिज हुने सम्भावना बिल्कुलै छैन। म यसमा ढुक्क छु र सबै उपभोक्ता साथीहरूलाई, सरकारवालाहरूलाई पनि ढुक्क रहनुहोस् भन्ने मैले सन्देश प्रवाह गरिसकेको छु। हजुर अध्यक्ष, जस्तो अब नयाँ आर्थिक वर्ष पनि अब सुरु हुन लागिरहेको छ, भर्खरै चाहिँ नगरपालिकाले नगरसभा पनि सम्पन्न गरिसकेको छ। आउने वर्ष अथवा आउँदो यो बजेटमा वडाका कस्ता चाहिँ योजनाहरूले प्राथमिकता पाएको छ? आगामी आर्थिक वर्ष 2077-78 को लागि विशेष गरेर कृषि क्षेत्रमा जोड दिने प्रयास गरेको छु। त्यसमा कृषिमा जनचेतनामूलक कार्यक्रम भन्ने खालका जस्ता कार्यक्रमहरूलाई भन्दा पनि प्रत्यक्ष रूपमा किसानहरूको जमिनमा कार्यक्रम प्रभावित ढङ्गले पुगोस् भन्ने कार्यक्रमलाई लक्षित गरेर केही प्रभाव गरेको छ। हजुर, जस्तो यो वडाको समृद्धिको आधार के हुन सक्छ? वडाध्यक्ष तपाईँले त्यस्तो के पहिचान गर्नुभएको छ? यो समृद्धिको विषयमा सबैभन्दा मलाई लाग्छ यो हाम्रो फिल्म नगरपालिकाले मात्रै होइन, मलाई लाग्छ मैले तयार गरेको जनताहरूको, किसानहरूको समृद्धिको लागि, यो वडाको समृद्धिको लागि अरू वडाहरू, अरू क्षेत्र, अरू स्थानीय तहभन्दा पनि पृथक ढङ्गको सुरुवात गरियो जस्तो लाग्छ। हजुर, त्यो मानेमा के त भन्दाखेरि कृषि क्षेत्रमा अनि आदिवासी जनजाति पहिचानको क्षेत्रमा यो मलाई लाग्छ। जस्तै उदाहरणको लागि हिजो निर्वाचनमा जाँदाखेरि जुनसुकै दलका राजनीतिक कार्यकर्ताहरू, प्रतिनिधिहरू र उम्मेदवारले भन्थे, त्यतिखेर दोषारोपण गर्थे कि यो पार्टी पहिचानवादी होइन, त्यो पार्टी पहिचानवादी होइन, म चाहिँ पहिचानवादी हो, मेरो पार्टी पहिचानवादी हो भनेर पहिचानवादी जनताले उकास्ने काम गर्थे। तर निर्वाचन स्वतः सकिएपछि, निर्वाचनमा विजय भइसकेपछि, जनताले 5 वर्षको लागि म्यान्डेट दिइसकेपछि त्यो पहिचान भन्ने कुरा स्वतः रूपमै बिर्सेको जस्तो मलाई लाग्छ। तर मैले बिर्सेको छुइनँ, म बिर्सन चाहन्न पनि, किनभने नेपालको संविधान 2072 ले नै स्पष्ट रूपमा पहिचानको कुरा खुलेको छ र स्थानीय सरकार सञ्चालन ऐन 2074 ले प्रष्ट रूपमा हामीलाई म्यान्डेट दिएको छ, हामीलाई अधिकार दिएको छ। त्यही अधिकारमा टेकेर यहाँ फिल्म नगरपालिका वडा नम्बर 8 को आदिवासी जनजाति, अन्य जातिहरूको पहिचान खुलिनुपर्छ भन्ने म विशेष कुरामा जोड दिन चाहन्छु। त्यो मानेमा सिद्धान्तमा मात्रै पहिचानवादी भएर भएन, व्यवहारमा पनि पहिचानवादी हुनुपर्छ, यो मेरो विशेषता हो। त्यसले गर्दाखेरि
यहाँको आदिवासी जनजाति र अन्य जातिको पहिचानको लागि, जस्तै प्रत्येक जातिहरूको, जस्तै उदाहरणको लागि तामाङ जातिको घरमा जाँदाखेरि, त्यो उसको गाउँमा जाँदाखेरि प्रत्येक तामाङ जातिहरूको घरमा चाहिँ आफ्नो मातृभाषाबाट आफ्नो लिपिमा लेखेको र नेपालीमा त्रिभाषामा लेखेको उनीहरूको घरमा होम प्लेट अनिवार्य रूपमा चाहिँ हुनुपर्छ। जस्तै तामाङको घरमा फ्याफुल्ला भन्ने शब्द होस्, लिम्बूको घरमा आसिवारो भन्ने शब्द लेखिएको होस्, अनि सुनारको घरमा नाम्स्योल भन्ने शब्द लेखिएको होस्, त्यस्तो होम प्लेट चाहियो। र गुरुङको घरमा छाजलो, यो हो पहिचानवादी। अनि त्यति मात्र होइन, बहुसङ्ख्यक रूपमा यदि तामाङहरूको घरमा बस्तीमा बसोबास भएको बस्ती यदि छ भने त्यो बस्तीमा चाहिँ हामी बहुसङ्ख्यक तामाङ जातिहरूको चाहिँ यो टोलबाट चाहिँ त्यो टोलमा चाहिँ अन्य बाहिर ठाउँबाट आएका अन्य अतिथि आगन्तुकहरूलाई यस हाम्रो तामाङ जातिहरूको यो टोलमा आउनुभएका अतिथिहरूलाई हामी तामाङ जातिबाट स्वागत गर्छौँ भन्ने ठुलो होर्डिङ बोर्डहरू हुनु पर्यो तामाङ भाषाबाट। त्यति मात्र नभएर नेपालको संविधानले दिएको कुरा जुन छ त्यो यहाँको आदिवासी जनजाति जुनसुकै जातिले पनि प्रयोग गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता छ। पहिचानको विषयमा यो छ भने किसानहरूको लागि कृषि क्षेत्रमा जोड दिनुपर्छ। र मैले एउटा यहाँ कार्यक्रम तयार गरेको छु, त्यो के हो भन्दाखेरि सुरुमै मैले भनेको छु कृषि पर्यटनको प्रबन्धन गरौँ भन्ने एउटा नारा राखेँ। त्यसमा हाम्रो फिदिम नगरपालिका वडा नम्बर 8 को एउटा कृषि कार्यक्रमको महान अभियान यो छ। हाम्रो अभियान के हो भन्दाखेरि एक घर एक करेसाबारी, एक घर एक माछा पोखरी, एक घर एक घारमाउरी, एक घर एक बगैँचा फुलबारी अनि टोल टोलमा विश्राम चौतारी भन्ने। र मैले अघि नै भने सुरुमा कृषि पर्यटनको प्रबन्धन गरौँ। यो हाम्रो कार्यक्रमले के हो भन्दाखेरि जस्तै उदाहरणको लागि एक घर एक करेसाबारी बनिसकेपछि त्यो करेसाबारीबाट उत्पादन भएको सागसब्जी जन्य वस्तुहरूले बेचेर बहुत आय आर्जन गर्ने होइन, आत्मनिर्भरको लागि हो यो सबैभन्दा। त्यो के हो भन्दाखेरि जस्तो करेसाबारीको लागि मैले उदाहरण दिएँ मैले तपाईँलाई। करेसाबारी निर्माण गरिसकेपछि त्यो करेसाबारीमा उत्पादन गरेको सागसब्जीहरू चाहिँ अत्यन्तै अर्ग्यानिक होस्। अहिले जस्तै भारतको या तराई क्षेत्रबाट अत्यन्तै विषादीयुक्त तरकारीजन्यहरू निर्यात गरिन्छन्। त्यसले गर्दाखेरि त्यो विषादीयुक्त तरकारी जन्य वस्तुहरू प्रयोग गर्नको कारणले गर्दा तपाईँ हाम्रो मानव स्वास्थ्यमा धेरै हानिकारक पुर्याएको छ एउटा कुरा। अर्को कुरा के त भन्दाखेरि हामीसँग स्रोत साधन र जमिन हुँदाहुँदै पनि खेर गइरहेको जमिनहरूको प्रयोग हुन पाएका छैनन्, त्यसले प्रयोग गर्ने पनि हो र हाम्रो आर्थिक बचत पनि हुने, हाम्रो स्वास्थ्य पनि बस्ने र हामी मेहनती परिश्रमिक हुने। त्यसले गर्दाखेरि सीमित रूपमा आत्मनिर्भरको लागि एक घर एक करेसाबारी। हजुर हजुर, जस्तो यो तपाईँले चाहिँ उठाउनु भएको कुरा एकदमै राम्रो कुरा र आम नागरिकले पनि यो कुरा बुझ्नुहुन्छ। एक घर एक करेसाबारी, एक घर एक माछा पोखरी, यसको कार्यान्वयनको प्रक्रिया चाहिँ कसरी अगाडि बढ्ला, यो कसरी कार्यान्वयन हुन सक्ला, यसको प्रभावकारी कार्यान्वयनको लागि ओडाले के गर्न सक्छ त? अहिलेसम्म गत आर्थिक वर्षमा मैले यहाँको आम वडा नम्बर 8 को किसानहरूलाई सचेतना दिनको लागि यो कार्यक्रमको विषयमा चाहिँ विस्तृत रूपमा जानकारी गराउनको लागि, उत्प्रेरक गराउनको लागि मैले प्रत्येक यहाँ 8 नम्बरका कृषक समूहहरूको प्रत्येक समूहबाट 5 जना अगुवा किसानहरूको भेला गरेर त्यसलाई एउटा चेतनामूलक कार्यक्रमको प्रवाह गरिसकेको छु। र यही चालु आर्थिक वर्ष 2076-77 मा मैले जम्मा 3 लाख रुपैयाँ त्यो कार्यक्रमको लागि बजेटको व्यवस्था गरेको छु। के हो भन्दाखेरि मास्टर प्लान गुरु योजना निर्माण गर्नको लागि। साँच्चैको किसानले पाउनुहुन्छ त यो बजेट? प्रत्यक्ष रूपमा किसानको हातमा पुग्छ। यदि पुगेन शङ्का छैन। कसरी पुग्छ र पुग्दैन भन्ने नमुनाको रूपमा म देखाउन दिन सक्छु। कसरी भने यो चालु आर्थिक वर्षमा जस्तै फिदिम नगरपालिका वडा नम्बर 8 को पल्लो क्षेत्र गुमाउने टारमा एउटा करेसाबारी र माछा पोखरी नमुना माछा पोखरीको लागि निर्माण गरिएको छ। त्यसै गरी वल्लो क्षेत्रमा करेसाबारी र माछा पोखरीको नमुना माछा पोखरीको लागि निर्माण गरिएको छ। त्यो माछा पोखरीको उद्देश्य के हो भन्दाखेरि त्यो माछा पोखरी निर्माण गरिसकेपछि धेरै माछाहरू उत्पादन गरेर बिक्री गरेर धेरै पैसा आर्जन गर्नको लागि होइन, आत्मनिर्भरको लागि। अर्ग्यानिक माछा उत्पादन गर्नु पर्यो। त्यहाँ कुनै पनि साथीसँगै पाहुना पासो आउँदाखेरि चट्ट आफ्नो पोखरीबाट ताजा माछा निकालेर खुवाउन सकियोस्, यो हाम्रो पहिचान हो। त्यति मात्र नभए आफूलाई आवश्यक पर्दाखेरि चट्टसँग निकालेर प्रयोग गर्न सकियोस्, यो हाम्रो पहिचान र आवश्यकता पुरा गर्नको लागि यो माछा पोखरीको निर्माण गरेको छ। त्यो माछा पोखरी पनि फेरि जस्तो सके 4 कुने 3 कुने होइन, यो माछा पोखरी ठ्याक्क जमिनभन्दा मुनि सतमुनि 2 फिटको गहिराइमा चिसो पानी, त्योभन्दा माथि 3 फिटको रहन्छ र ठ्याक्क त्यो एउटा कप चिया खाने कपको मोडलमा चाहिँ बनाइएको हुन्छ। त्यो मात्र त्यो 2टा हुन्छ। त्यो 2टा बनाउँदाखेरि जोड्दाखेरि ठ्याक्क अङ्ग्रेजी इङ्ग्लिसको 8 जस्तो हुन्छ। त्यो 8 के हो भन्दाखेरि फिदिम नगरपालिका वडा नम्बर 8 भन्ने पहिचान त्यसले दर्शाउँछ। त्यसले गर्दाखेरि अत्यन्तै वैज्ञानिक ढङ्गले यो निर्माण गरेको छ र
यो माछा पोखरीको फेरि वरिपरि चाहिँ पुरा रेलिङ गरेर फुलै फुल रोप्ने गमलाहरू राख्ने अनि सजावटको रूपमा पहिचानको रूपमा बनाउने भन्ने हाम्रो नमुना माछा पोखरी हो यो। नमुना हजुर माछा हजुर हामी चाहिँ ओडाको समृद्धिको विषयमा नै केन्द्रित रहेर कुराकानी गर्दैछौँ। जस्तो अझ तपाईँले कृषि क्षेत्रको कुराहरू चाहिँ उठान गर्नुभयो। अब यो क्षेत्रमा जस्तो तपाईँको सडक पूर्वाधारको कुराहरू भयो, के हुनसक्छ त सडक पूर्वाधारको विषयमा? अहिले अघि पनि चाहिँ सुरुमा तपाईँसँग कुरा गरेँ 12 महिना चाहिँ यहाँ गाडी चल्न अलिक समस्या छ दैनिक जसो, यसको लागि के हुनसक्छ यहाँ? सबैभन्दा पहिला के हो भन्दाखेरि म यो 2074 सालको स्थानीय निर्वाचनमा आउनभन्दा अगाडि पनि विशेष सामाजिक क्षेत्रमा लगनशील भएको हुनाले समयहरू त्यसमा दिइराखेको हुनाले मलाई साबिक राइटर गाविस हुँदैदेखि चिन्ता छ। यो गाविसको समग्र विकास र समृद्धिको लागि के गर्नुपर्छ भन्ने विषयमा म निरन्तर चिन्तित नै हुन्थेँ र निर्वाचनमा आइसकेपछि पनि उत्तिकै हुन्थेँ। हिजो जतिको चिन्तित थिएँ निर्वाचनमा आइसकेपछि उत्तिकै हो, ममा परिवर्तन भएको छैन। किनभने म निरन्तर यहाँको जनताको लागि खटिरहने, मेरो सम्पूर्ण समय त्यसैमा दिइरहनु पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही सिलसिलामा के त भन्दाखेरि मैले 2061 सालमै यो साबिर रान्टर गाविसको एउटा मास्टर प्लान गुरु योजना बनाएको। त्यसमा रान्टरको एयरपोर्ट, त्यति बेला दूरसञ्चारको क्षेत्रमा CDMA STM भन्ने एकदम पछाडि आउने योजनाहरूको समेत मैले दूरसञ्चारमा सम्पर्क गरेर गरेका थिएँ। त्यति बेला मैले डिजाइन बनाएको पूर्वाधार क्षेत्रमा जुन यो संरचनाको क्षेत्रमा सडकतर्फको कुरा गर्ने हो भने मैले त्यति बेला जस्तै इथुङ तमाखे त्रिवेणी मोटर बाटो छ, त्रिवेणी हुँदै पञ्चमी दोभान नाङ्गिन पिपोलबाटै हुँदै याङनाम जोड्ने मोटर बाटोको मैले एउटा गुरु योजना बनाएको थिएँ। हजुर। र त्यसै गरी मेची राजमार्गको देउराली अनि नामदोखोला, असिने, रातोमाटे, बरबोटे, घुमाउनेटार, तमाखे, महादेवथान, बिखे बजाङ इलाम कृषि सडकको लागि मैले गुरु योजना बनाएको थिएँ। हजुर। र त्यो योजनाहरू भनेको उदाहरणको लागि मात्रै हो, त्यस्ता योजनाहरू मैले धेरै बनाएको छु। र 61 सालमा तपाईँको 2061 सालमा बनाएको मेरो गुरु योजनाहरू अब अहिले आएर त्यो योजनाहरू पृष्ठहरूमा भक्काभक्की हुन थालेको छ, क्रमैसँग हुँदैछ। जस्तै उदाहरणको लागि मैले गत आर्थिक वर्षमा भनौँ यो चालु आर्थिक वर्षमा हाम्रो पाँचथर जिल्ला निर्वाचन क्षेत्रको हाम्रो प्रतिनिधि सङ्घीय प्रतिनिधि बसन्त कुमार नेम्बाङको सांसद कोषबाट 51,50,000 इथुङ तमाखे त्रिवेणी मोटर बाटो योजनामा हालियो। यसले चाहिँ व्यापक रूपमा चाहिँ स्तर वृद्धि, स्तर उन्नति गरेर ल्याएको छ। यो चाहिँ अब साबिक रान्टर गाविसको वडा नम्बर 3 हालको फिल्म नगरपालिका वडा नम्बर 7 को भिरगाउँसम्म पुगेको छ। अब आगामी आर्थिक वर्षको लागि हाम्रा मन्त्रीज्यूसँग बसन्त कुमार नेम्बाङज्यूसँग सम्पर्क गरेर सम्मान गरेर अब इथुङ तमाखे त्रिवेणी मोटर बाटोको त्रिवेणीदेखि पञ्चमी दोभानको ट्र्याक ओपन गर्न जति पनि लगभग 1502 देखि 2 किलोमिटर समथिङ छ, त्यसलाई ट्र्याक ओपन गरेर फिल्म नगरपालिकाको वडा नम्बर 12, वडा नम्बर 11, वडा नम्बर 10 लगायत फालेलुङ गाउँपालिका मात्रै नभएर त्यहाँको याङरा गाउँपालिकासँग सम्मानै गरेर त्यहाँको सम्पूर्ण सरकारवालाहरूलाई चाहिँ मेची र राजमार्गको पावाबजार निस्कनको लागि सहज स्थिति बनाउनको लागि त्यो ट्र्याक ओपन तत्कालै हुँदैछ। त्यसको लागि बजेटको व्यवस्था पनि भइसकेको छ। हजुर। जस्तो अध्यक्षज्यू अब ओडामा चाहिँ खानेपानीको विषयमा कुराकानी गरौँ, शिक्षा स्वास्थ्यको कुराकानी गरौँ होइन, यी समृद्धिको आधार यिनीहरू पनि हुन सक्छ। यिनीहरू हुन्छन्। तीमध्येमा अझै सडकको विषयमा फिदिम नगरपालिका वडा नम्बर 8 र वडा नम्बर 14 जोड्नको लागि मैले गत आर्थिक वर्षदेखि नै पहल गरेको। अब यो आर्थिक वर्षमा आगामी आर्थिक वर्ष भनौँ 2077-78 को आर्थिक वर्षमा तपाईँको तमाखेदेखि तल्लो बाँसबोटे र सरस्वती प्रावि 14 नम्बरको सरस्वती प्रावि जोड्नको लागि 10 लाख रुपियाँ र त्यसै गरी तमाखे घलेगाउँ अगौटे गोलाई र फुल्पा वडा कार्यालय 14 नम्बरको वडा कार्यालय जोड्नको लागि 40 लाख रुपियाँको व्यवस्था भइसकेको छ। अब यो वर्षयाम सकिसकेपछि यसलाई सकेसम्म चाहिँ त्यहाँको सरकारवालाको व्यापक समुदाय भेला गरेर त्यसलाई तत्कालै कार्यान्वयन गरेर यो आर्थिक वर्ष 77-78 मा चाहिँ वडा नम्बर 8 र वडा नम्बर 14 मा जोड्ने चाहिँ 2टा ट्र्याक ओपन गर्ने एकदम पूर्व तयारीमा रहेको छ। यो सफल हुन्छ नै हुन्छ र भोलि तपाईँले पनि आएर त्यहाँ देख्नुहुन्छ हैन। त्यसले गर्दाखेरि यो जुन कुरा मैले बोले त्यो कुरामा पुर्याएर छोड्छु। हजुर हजुर मैले जोड्दै थिएँ स्वास्थ्य शिक्षा खानेपानीको कुराहरू यो वडामा के छ? खानेपानीको विषयमा भन्दाखेरि मैले अघि पनि हजुरलाई भने एकचोटि म विगतका वर्षहरूमा यो साबिर रान्टर गाविस हुँदै पनि म समर्पित थिएँ। त्यति बेला पनि बृहत खानेपानीको लगानी लागू गर्नुपर्छ यो रान्टर गाविसमा भन्ने मैले कार्यक्रमहरू अगाडि बढाएको थिएँ। त्यो कार्यक्रम बढाउने विषयमा त्यो सन्दर्भमा हाम्रो खानेपानी तथा सरसफाइ डिभिजन फिरिमका हाम्रा हाकिमसँग डिसाबसँग कुरा गरेर यहाँ
व्यापक खानेपानी सर्वे गरिएको थियो। सर्वे गर्ने क्रममा धेरै विवादहरू पनि भयो। प्रजातन्त्र त्यस्तै हो, अभिशाप हुन्छ। त्यसले गर्दाखेरि सबैभन्दा पहिला पानीको स्रोत मुहान उपलब्ध गर्ने समिति बनाएका थियौँ। तर 22 दिनभित्र त्यो समितिले चाहिँ खानेपानी मुहान उपलब्ध गराइसकेपछि त्यहाँ इन्जिनियर खटाउने भन्ने हाम्रो डिसअपसँग सल्लाह भएको थियो, तर त्यहाँ त्यो सफल हुन सकेन। त्यो खानेपानी मुहान उपलब्ध समिति बनाएका थियौँ, त्यो समितिले संयोजकले उपलब्ध गर्न सकेनन्। त्यसले गर्दा दुर्भाग्यवश 3-4वटा स्किमहरू मात्रै सर्वे गर्न सकेँ मैले। त्यो अहिले चालु हुँदैछ। र त्यसपछि फेरि म निर्वाचनमा आइसकेपछि पनि त्यो विगतमा छुटेका योजनाले पुनः जोड्नुपर्छ भनेर हाम्रा सुरतलाल चौधरी डिसा हुनुहुन्थ्यो खानेपानीको, उहाँसँग समन्वय गरेर यो फिल्म नगरपालिका वडा नम्बर 8 को प्रत्येक जनताको घर घरमा पानी झार्नको लागि, घरमा धारो पुर्याउनको लागि मैले यहाँ व्यापक रूपमा सर्वे गराएँ। त्यो सर्वे गर्ने क्रममा जम्मा 21वटा स्किमहरू सर्वे गराएका छु। त्यो 21वटा स्किमको लगभग 8 करोड 32 लाख जस्तै इस्टिमेट आएको छ। त्यसले पनि नभएर फेरि अब 5वटा स्किमहरू म थप्दैछु। त्यसमा 3वटा स्किमहरू सर्वे गरिसकेको छु जम्मा। अब फेरि 2टाहरू स्किम थपेर 21-5 26वटा स्किमहरू यो फिल्म नगरपालिका वडा नम्बर 8 मा तयार गरेर प्रत्येक 8 नम्बरका जनताको घरमा धारो झार्ने मैले प्रयास गरेको छु, लक्ष्य राखेको छु र मेरो कार्यकालभित्र यो सफल हुन्छ भन्ने पूर्ण विश्वास छ। जस्तै उदाहरणको लागि अहिले 4वटा स्किमहरू सञ्चालन हुँदैछ। उदाहरणको लागि बिरकुने तमाखे खानेपानी, नाम्दो खोला पातलगारी खानेपानी, त्यसै गरी भिरमौरे कमेरे खानेपानी, त्यसै गरी शेर्पाङ खानेपानी। यसरी स्किमहरू अहिले व्यापक रूपमा यसो हुँदाखेरि वडा नम्बर 8 का हरेक नागरिकको घर घरमा धारा पुगेको हुनेछ। धारा पुग्नेछ। एउटै धारा मात्र होइन, यहाँ त्यति मात्रै नभएर फुडकोर योजना वडाको कार्यक्रमबाट फुडकोर योजनाहरूको पनि व्यवस्था गरेको छ। हजुर। र त्यसले गर्दाखेरि 8 नम्बरको जनताको घरमा अब एउटा धारादेखि 3वटा 4वटा धारासम्म हुन्छ। अब पानीको प्रशस्त रूपमा त्यहाँ पुर्याउने जलस्रोत भनेको यस्तो अपरिहार्य र महत्त्वपूर्ण स्रोत हो। त्यसले गर्दाखेरि सबैभन्दा जलस्रोत क्षेत्रमा, खानेपानीको क्षेत्रमा मैले यहाँको मेरो वडाको जनतालाई पुर्याउन लक्ष्य राखेको छ, पुर्याउँछु पनि। अघि भने नि एक घर एक माछा पोखरी त बनाउँदैन, पानी छैन भने कसरी पुर्याउने। त्यसले गर्दाखेरि सबैभन्दा पहिला प्रत्येक जनताको घरमा प्रशस्त रूपमा पानीको मात्रा पुर्याउने, त्यसपछि त्यो व्यवस्था गर्ने भन्ने दीर्घकालीन कार्यक्रमको लागि मैले ठोकुवा साथ लागेको छु र म पुर्याउँछु पनि। यदि पुग्छ कि पुग्दैन तपाईँले निहालेर बस्ने, अध्ययन अनुगमन गर्ने तपाईँहरूको जिम्मेवारी हो। यदि आवश्यक परेमा सरसल्लाह सुझावको अपेक्षा पनि फेरि यहाँहरूसँग गर्नुहुन्छ। अवश्य पनि हजुर, पक्कै पनि तपाईँले चाहिँ जुन खालको गुरु योजनाहरू बनाएर अगाडि बढ्नु भएको छ पक्कै पनि पुरा गर्नुहोला, हामी त्यो हेर्नेछौँ। जस्तो स्वास्थ्य शिक्षाको कुरा पनि मैले अघि उठाउँदै थिएँ तपाईँलाई, यो क्षेत्रमा के हुनसक्छ, वडा नम्बर 8 ले के गर्न सक्छ स्वास्थ्यको क्षेत्रमा भन्दाखेरि? शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा अहिले हाम्रो राष्ट्रिय स्वास्थ्य चौकी छ। हजुर। त्यो एउटा हाम्रो भूगोलको एउटा अभिनव पाटामा परेको छ। त्यसले सिङ्गो 8 नम्बरको जनतालाई सेवा गरेर सुविधा दिन सकिराखेको छैन। विशेष गरेर वडा नम्बर 7 ले प्रयोग गर्ने काम गरेको छ। त्यसमा मलाई दुःख लाग्छ। त्यसले गर्दाखेरि आधारभूत स्वास्थ्य कार्यालय फिदिम नगरपालिका वडा नम्बर 8 को वल्लो क्षेत्रलाई जनतालाई सरकारवालाले सेवा दिनको लागि तमाखेमा स्थापना गर्ने हो भनेर सम्बन्धित निकायमा नि केही पहल गरिरहेको छ। त्यो हुन्छ नै होला जस्तो मलाई लाग्छ। जग्गाहरू पनि उपलब्ध भइसकेको छ र अहिले गाउँघर क्लिनिकहरू पहिलाको भन्दा मैले 2टा केन्द्र बढाएको छु। 2टा केन्द्र बढिसकेपछि त्यहाँको स्थानीय सरकारवालालाई सेवा दिन सकिन्छ भन्ने हो र सेवा पनि लिइराखेको छ। र त्यो गाउँघर क्लिनिकलाई सकेसम्म अझै पनि व्यवस्था गर्ने, त्यो गाउँघर क्लिनिकमा एउटा स्तनपान कक्षको व्यवस्था गर्ने, अनि ती गाउँघर क्लिनिकहरूमा अब इमर्जेन्सी पर्दाखेरि प्रयोग गर्न सकिने स्ट्रेचर, सामान्य प्राथमिक उपचारको लागि सामग्रीहरू, साधनहरू पनि त्यसमा व्यवस्थित गर्ने, उपलब्ध गराउने भन्नेसम्म लागेको छ। हजुर, जस्तो तपाईँले चाहिँ राइन्टेर स्वास्थ्य चौकीको कुरा उठाउनु भयो, यहाँनिर चाहिँ बर्थिङ सेन्टर सहितको बर्थिङ सेन्टरको पनि सुविधा, त्यो सुविधा यहाँका नागरिकहरूले चाहिँ उपभोग गर्न सक्छन्। तर त्यसको प्रभावकारी कार्यान्वयन छैन भन्ने कुराहरू, त्यो गुनासोहरू पनि चाहिँ उठ्ने गरेका छन्। के पाउनुहुन्छ तपाईँ? त्यो गुनासाहरू केही उठेका छन्, यो मैले सुनेको छु र यसको गम्भीर रूपमा मैले गहिराइमा पुगिसकेको छुइनँ, केही पुगेको छु। त्यहाँ पुग्दाखेरि के हो, अहिलेसम्म जुन त्यसको गहिराइमा पुगेको छु त्यहाँ पुग्दाखेरि मैले केसम्म पाएको छु भन्दाखेरि विशेष गरेर एउटा स्वास्थ्य कर्मीहरूको पनि अलिकति आलस्य जस्तो पनि बुझिन्छ र जति पनि उपलब्ध हुनुपर्ने आवश्यक सामग्रीहरू पनि व्यवस्थित भएको छैन। यो जिम्मेवारी नगरपालिकाले हो, नगरपालिकाले त्यो व्यवस्था गरेको छैन भन्ने खालको कुरा आछ। र
अब मुख्य रूपमा त्यहाँ स्रोत र साधनले साथ नदिएपछि विशेष गरेर अलि नजिक फिल्म हस्पिटल भएको हुनाले त्यहाँको सेवा गरेरहरू हस्पिटलतिर नै ओटमुख हुने काम चाहिँ भइरहेको छ भन्ने मैले बुझेको छु। हजुर, तर अध्यक्षज्यू यसको चाहिँ प्रभावकारी सञ्चालनमा ल्याउनु पनि पर्यो एकातिर, अर्कोतिर चाहिँ आम जनताको गुनासोहरूलाई पनि सम्बोधन गर्नुपर्छ। यसको लागि चाहिँ के गर्न सक्छ त वडाले? यसको रूपमा के हो, यसको विषयमा के मैले योजना तयार गरेको छु भन्दाखेरि चालु आर्थिक वर्षमा तपाईँको यो हर्नेबाल भन्ने संस्थाबाट जुन त्यो बर्थिङ सेन्टरको सामग्रीहरू जति पनि उपलब्ध भएको छ, हजुर, त्यसमा हामीले स्थानीय स्रोतबाट पनि उपलब्ध गरेका छौँ र फर्निचरको विषयमा पनि हामीले उपलब्ध गराइसकेका छौँ र त्यहाँ जति पनि अब स्वास्थ्य कार्यालय अलिकति क्षतविक्षत भइरहेको थिए त्यसलाई पनि पुनर्मर्मत गर्ने सम्भार गर्ने गरेर अहिले व्यवस्थित गरेका छौँ। अब सबैभन्दा पहिला म के गर्छु भन्दाखेरि स्थानीय सरोकारवाला र स्वास्थ्यकर्मी बीचको एउटा अन्तर्क्रियाको छलफलको आयोजना व्यापक रूपमा गर्नेछु। त्यो गर्दाखेरि म फिदिम नगरपालिकाको हाम्रो मेयर साहब, स्वास्थ्यकर्मीको विशेष मुख्य संरक्षक हुनुहुन्छ उहाँ, अनि उपमेयर साहब र स्वास्थ्य शाखाका अधिकृत अनि हाम्रा स्वास्थ्यका कर्मचारीहरू, म लगायत र स्थानीय सरकारवाला र समितिहरू बसेर अन्तर्क्रिया छलफल हालसम्म यसको गतिविधि के भएर छ, किन यो निरन्तर रूपमा सञ्चालन हुन सकेन, सेवा प्राप्त गर्न सकेन किन भन्ने विषयमा व्यापक रूपमा छलफल अन्तर्क्रिया गरिसकेपछि त्यसले एउटा निचोड रूपमा निकास गर्छ। त्यो निकासको आधारमा, निर्णयको आधारमा यो स्वास्थ्य कार्यालय सञ्चालन हुने गराउने र स्वास्थ्य सेवा दिने विचार गरेको छु। र अब हामीसँग यहाँनिर सदरमुकामको नजिक मेची राजमार्गको नजिक भएर पनि हामीसँग तत्कालै इमिडिएटली त्यस्तो खालको बिमारी हुँदाखेरि तत्कालै सेवा दिन नसकिने सम्भावना भएको हुनाले यहाँ एउटा एम्बुलेन्सको पनि व्यवस्था गर्नुपर्छ भन्ने मान्यतामा लागेर त्यसको एम्बुलेन्सको लागि विधानहरू, कार्यनीतिहरू तयार गर्ने पक्षमा लागिरहेको छु। लगभग मलाई लाग्छ आगामी आर्थिक वर्षमा यसको लागि पनि केही व्यवस्था गर्छु। हजुर, अहिले कोरोना कहरको कारणले गर्दाखेरि आम बालबालिकाहरूको चाहिँ पठन पाठन पनि चाहिँ अवरुद्ध भइरहेको छ। यस्तो बेलामा चाहिँ सरकारले वैकल्पिक शिक्षाको कुराहरू पनि चाहिँ उठाएको छ। यो ओडाले चाहिँ यस ओडाका बालबालिकाहरूको पढाइको लागि, पठन पाठनको लागि त्यस्तो केही काम गर्न सक्छ? अब यसमा पठन पाठनको लागि चाहिँ ओडाले त्यस्तो बजेटको व्यवस्था गरेको छैन। वैकल्पिक पठन पाठनको कुरा, वैकल्पिक पठन पाठनको लागि चाहिँ अब जति पनि शिक्षाका सम्बन्धित निकायबाट आएका सर्कुलरहरू छन्, निर्देशनहरू छन्, ती विद्यालयले चाहिँ कार्यान्वयन गरिरहेको छ। त्यो कार्यान्वयन गर्ने विषयमा हाम्रो स्थानीय तहबाट पनि सहयोग पुर्याइराखेको छ र प्रसार गर्ने, त्यसलाई व्यवस्थित गर्ने भन्ने विषयमा विद्यालय, शैक्षिक संस्था र हामी स्थानीय तह समग्र रूपमा एकअवस्था भएर लाग्दैछौँ अहिले। हजुर, यो विपद व्यवस्थापनको क्षेत्रमा चाहिँ ओडाले के गरिरहेको छ? विपद व्यवस्थापनको क्षेत्रमा हामीले त्यस्तो बजेटको व्यवस्था गरेका चालु आर्थिक वर्षमा छैन र आगामी आर्थिक वर्षको लागि केही व्यवस्था गरेका छौँ थोरै बजेटको लागि। हजुर, के हो भन्दाखेरि मलाई त्यसमा दुःख लागेको छ। अब त्यो कोरोना भाइरसको लागि, त्यो विपद व्यवस्थापनको लागि चाहिँ अलिकति बजेटको व्यवस्थापन गरौँ भन्ने साथीहरूसँग यसो सल्लाह दिँदा पनि त्यो कोरोना भाइरस जस्ता खालका संवेदनशील महामारीबाट मुक्त हुनुभन्दा पनि विशेष गरेर आफ्नो क्षेत्रगत बजेटहरूलाई चाहिँ फोकसिङ गरेर झुन्ड तरिकाले लागे साथीहरू। मैले धेरै खबरदारी गरेँ, गर्दा थोरै बजेटका व्यवस्था गरेका छौँ। अब विशेष गरेर हाम्रो फिदिम नगरपालिकामा कोरोना भाइरसबाट सङ्क्रमित रोगबाट बस्नको लागि विभिन्न क्रियाकलापहरू गर्छन्। त्यो चाहिँ नगरपालिका मार्फत नै गर्ने भनेर हामीले कोषहरू पनि जम्मा गरेका छौँ। हजुर, त्यसमा हाम्रा जनप्रतिनिधिहरूले पाउने सुविधा, राज्यले दिएको सुविधा समेत पनि कटौती गरेर त्यहाँ व्यवस्था गरेका छौँ। हजुर, त्यसले गर्दाखेरि मलाई लाग्छ मेरो वडा नम्बर 8मा मात्रै नभएर 14वटा वडामा त्यस्तो व्यवस्था गरिएको छैन र फिदिम नगरपालिकाले नै व्यवस्था गरेका छौँ र यो आगामी आर्थिक वर्षको लागि पनि मोटो बजेटको व्यवस्था नगरपालिकाले गरेका छन्। धेरै जसो नागरिकहरूको रोजगारीको पनि गुमेको छ, जनजीवन पनि प्रभावित भइरहेको छ। यी रोजगारी गुमेका नागरिकहरूको लागि ओडाले केही पहल गर्न सक्छ? राहतको विषयमा भन्नु होला। राहतको विषयमा भने रोजगारी गुमेका नागरिकहरूलाई स्वरोजगार बनाउनको लागि के त भन्दाखेरि एक प्रकारले हाम्रो वडा सेल्फ क्वारेन्टाइनको वार्ड जस्तै छ। किनभने हामीले विगतका दिनमै यो हाम्रो वडा चाहिँ बोर्डरसेलको रूपमा निर्णय गरिसकेका छौँ। यदि आफ्नो वडादेखि बाहिर पनि जान नपाउने, यदि जान पर्यो भने त्यस्तो खालको पूर्ण रूपमा इजाजत लिएर जानुपर्ने, आउँदाखेरि पनि इजाजत लिनुपर्ने, त्योभन्दा पनि स्वास्थ्य परीक्षणको रिपोर्ट लिएर मात्रै
आउन पाउने भन्ने हामीले गरेका छौँ। त्यसले गर्दाखेरि त्यसको मान्यता के हो भन्दाखेरि हाम्रो वडाभित्र एक प्रकारको सेल्फ बृहत एरियाको रूपमा हामीले स्थापना गरेका छौँ। हाम्रो त्यो बेरोजगारी रहेको समस्या हाम्रो वडाभित्र चाहिँ रोजगार गर्नको लागि त्यस्तो समस्या छैन, त्यस्तो बाधा पुगेको छैन। र जो सडक जीवन बिताइरहेका जस्ता बेरोजगारीहरू छन् तिनीहरूको व्यवस्थाको लागि हामीले के राहतको व्यवस्थाहरू गरेका छौँ। मैले फिदिम नगरपालिका वडा नम्बर 8मा फिदिम नगरपालिकाले व्यवस्था गरेको थोरै राहत मात्रै नभएर मैले एउटा काठमाडौँको एउटा संस्थालाई पनि 104 जनाको कोटा मागेर केही राहतको व्यवस्था गरेको छु। हुनसक्छ त्यो राहतले आंशिक केही समस्या होला, तर पूर्ण समस्या हल हुन सक्दैनन्, तैपनि केही राहतको व्यवस्था गरेका छौँ। र अब आगामी आर्थिक वर्षको लागि चाहिँ यस्तो खालका समस्यालाई समाधान कसो गर्ने भन्ने विषयमा चाहिँ केही व्यवस्था गरेका छौँ, त्यसको रणनीतिहरू अप्नाएको छ। यो कोरोना भाइरसबाट सुरक्षित रहनको लागि चाहिँ मैले सूचना सञ्चारको माध्यमबाट व्यापक प्रसार गरेर फ्ल्यास बोर्डहरू बनाएर हरेक स्थानीय लोकल एफएमहरूको माध्यमबाट चाहिँ प्रसार गरेर सुसचेत गराउने कामहरू गराएका छु र यसले पनि केही प्रभाव पारेको मैले महसुस गरेको छु। अध्यक्षज्यू, तपाईँ नगर कार्यपालिकाको सदस्य। हजुर। नगर कार्यपालिकामा फरक पार्टीको नेतृत्व छ। हजुर। तपाईँलाई कार्य सम्पादन गर्ने क्रममा नेतृत्वबाट त्यस्तो कुनै अप्ठ्याराहरू भएको छ? तपाईँले अस्ति एकपटक बैठक बहिष्कार समेत पनि गर्नुभएको थियो। हजुर। के त्यस्तो असहज परिस्थिति छ? त्यस्तो असहज परिस्थिति थियो छ। तपाईँको निर्वाचनमा आइसकेपछि मलाई लाग्छ फिदिम नगरपालिकाको नेतृत्ववर्गहरूमा स्थानीय सरकार सञ्चालन ऐन 2074ले दिएको म्यान्डेट अनुसार चल्नुपर्छ भन्ने ज्ञान थिएन जस्तो लाग्छ मलाई, र अहिले पनि छ जस्तो मलाई लाग्दैन। कस्तो असहज, के असहज भइरहेछ तपाईँलाई? त्यो असहज के हो भन्दाखेरि वास्तवमा तपाईँको 2074 को स्थानीय सरकार सञ्चालन ऐनले प्रष्ट रूपमा दिएको छ, त्यो ऐन अनुसार फिदिम नगरपालिका चल्न सकेन, जान सकेन। यो मलाई दुःख लाग्छ। के त भन्दाखेरि त्यो जान नसकिसकेपछि हाम्रो फिदिम नगरपालिका हरेक कुरामा फेल भइराखेको छ। जति पनि त्यो इन्डिकेटरहरू थिए इन्डिकेटरमा पुग्न सकेको छैन। फिदिम नगरपालिकाको एमसिपिएम त्यसमा पुगेको छैन। उदाहरणको लागि तपाईँलाई के म दिन चाहन्छु भन्दाखेरि जस्तै आर्थिक वर्ष 74-75मा पहिलो आर्थिक वर्षमा 2,60,00,000 आन्तरिक स्रोतको अनुमानित बजेट गरेका थियौँ, तर त्यो पुग्न सकेन। अर्को आर्थिक वर्षमा नि पुग्न सकेन, अर्को आर्थिक वर्षमा सकेन। त्यो नसक्नुको कारण के हो भन्दाखेरि निर्दिष्ट कार्यनीतिमा वैज्ञानिक ढङ्गले तयार हुन नसकेको हो। त्यसले गर्दाखेरि हामीले वास्तवमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को आधारमा हामीले यो तरिकाले जानुपर्छ, हामीले दिएको अधिकारले प्रयोग गरेर यसरी जानुपर्छ भनेर हामीले भन्न खोज्दा पनि हाम्रो सुनाइ भएन। किनभने द्वितीय बहुमतभन्दा पनि बढी, मेरोभन्दा पनि विपरीत लक्ष्य र उद्देश्यका साथीहरूको नगरपालिका भएको हैसियतले नै यो सफल हुन सकेन। र अघि यहाँले जोड्दै हुनुहुन्थ्यो बहिष्कारको कुरो हामीले गरेकै हौँ। संसदीय दलको नेता हाम्रो पार्टीको मलाई बनाएका छन्, त्यो हैसियतले पनि मैले नेतृत्व गर्नु पर्थ्यो। त्यहाँ द्वितीयभन्दा बहुमतको दम्भ हाम्रो मेयर साहबले दिनुभएपछि त्यसलाई चाहिँ अडनका साथ लिइसकेपछि हामीले त्यो बहिष्कार गरेका छौँ। हामीले विज्ञप्ति पनि निकालेका थियौँ। त्यो विज्ञप्तिमा तर अत्यन्तै लोकतान्त्रिक समावेशीकरण र अत्यन्तै पद्धतिमय ढङ्गले हामीले विज्ञप्ति निकालेका छौँ। त्यस्ता हाम्रा छैन। अझै पनि त्यसमा पत्रपातीमा कति होला, रेकर्डमा होला, होइन, कतिको फेसबुक वालपेपरतिर होला, त्यसले देख्न सकिन्छ। त्यसले गर्दा के त भन्दाखेरि हामी लोकतान्त्रिक पद्धतिबाट गएर पनि हामीले यो हाम्रो नगरपालिकाले सुधार्नुपर्छ, हामी सुध्रिनुपर्छ भन्ने हाम्रो मान्यता हो। तर यो हाम्रो नगरपालिकाको अब 4 वर्ष कार्यवधि सिद्धिसक्दाखेरि बाँकी रह्यो 1 वर्ष। 1 वर्षमा केही पनि सुधार हुनेवाला छैन। जस्तो हिजो थियो त्यही तरिकाले हाम्रो नगरपालिका अन्त्य हुनेछ, समाप्त हुनेछ। जस्तो अध्यक्ष तपाईँले जोड्नुभयो, काम गर्न नगर कार्यपालिकाका नेतृत्वबाट हामीलाई अलिकति असहज छ भन्नुभयो। त्यसको परिणाम चाहिँ के हुँदो रहेछ? तपाईँहरूलाई कस्ता समस्याहरू सिर्जना हुन सक्दो रहेछ, अथवा त्यसले कस्तो समस्या निम्ति आउँदो रहेछ त्यो असहज परिस्थितिले? अब त्यो असहज परिस्थितिले के हो भन्दाखेरि मुख्य रूपमा त बजेटकै कुरा आउँछ। अब जस्तै गत आर्थिक वर्षमा समथिङ 29 करोड बजेट थियो, होइन? यो चालु आर्थिक वर्षमा समथिङ 30 करोड बजेट थियो हाम्रो। त्यो 30 करोड बजेटमा तपाईँको कर्मचारी सञ्चालन अनि कार्यालय सञ्चालन विविध खर्चहरू भन्दा बाहेक रको बजेटको हाम्रो भनाइ 1-1 करोड प्रत्येक वडालाई 14 वडालाई 1-1 करोड गर्दाखेरि 14 करोड हुन्छ। बाँकी रको कार्यालय सञ्चालन
अनि कर्मचारीलाई तलब भत्ता अनि विविध खर्च राखेरमा गर्न सकिन्छ भन्ने हाम्रो थियो, तर त्यो गर्न सकेनन्। अब हामीलाई 40 लाख रुपियाँको भागभण्डा गराइसकेपछि हामीलाई सीमित पार्यो। त्यो 40 लाखले वडाको कुनै पनि योजनाहरू सम्पन्न हुन सक्ने स्थिति बिल्कुलै थिएन र त्यही विषयमा चाहिँ अब बहुमतको दम्ब देखाइसकेपछि हामीले पनि त्यही तरिकाको कार्यनीति चालु भइसकेपछि हाम्रो मेयर साहबले फेरि आन्तरिक योजना गरेर हामीलाई परामर्श गरेर पछि 10 लाख थप्नु भएको थियो। त्यो बिचमा हरेक कुराहरू भएको थियो, त्यसलाई अलि व्याख्या नगरौँ, यसले समय धेरै लिन्छ होइन। र यही चालु त्यति बेला चाहिँ अब हामीले समथिङ 6 करोड रुपियाँ चाहिँ नगरपालिकामा म्याच फन्ड भनेर राखेका थियौँ। हजुर, त्यो एउटा गौरवको कार्यक्रमहरू गर्ने भनेर, तर गौरवको कार्यक्रम गर्न सकेनन्। पछिबाट के गरियो भन्दाखेरि हामी कार्यपालिकाका सदस्यहरूलाई कार्यपालिकाको बैठकको निर्णय बिना आन्तरिक रूपमा त्यहाँ 2-4 जना को साथीहरू बसे, त्यो मैले भन्न सकिनँ। ती साथीहरूको मलमित्तमा आफ्ना कार्यकर्ताहरूले सिफारिस गरेको, फोन गरेको भरमा, फेसबुकको वालपेपरमा म्यासेज लेखेको भरमा योजना गरेर 50-60 हजारदेखि लिएर 30 लाखसम्मको बजेट तितर बितर गराएर ती हाम्रा गौरवका कार्यक्रम, हाम्रा सपनाहरू छताछल्ल बनाएर कार्यकर्ता भरण पोषण गर्ने कामहरू व्यापक रूपमा गरिएको छ। र यही अब 2077-78 पनि त्यसरी म्याच फन्ड भनेर मोटो बजेट राखिएको छ र विपद भनेर समथिङ 2 करोड 50 लाख कति राखिएको छ। अब यसले पनि विगतका जस्तै आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने मात्रै हो कि जस्तो शङ्का लागेको छ र ती हाम्रो बहुमतका नेतृत्व वर्गका टिमका साथीहरू बिचमै त्यो कुरामा चाहिँ विवाद भएर लगभग झन्डै हाम्रो फिल्म नगरपालिकाको 7औं नगरसभाको दोस्रो सेसन बन्द सत्र नै झन्डै अवरुद्ध हुने अनि माइनेटिङहरू च्यात्ने अनि भौतिक कारबाही गर्ने, लथालिङ्ग गर्ने जस्ता क्रियाकलापहरू जन्दा देखा पर्यो। त्यसमा मलाई दुःख लागेको छ र त्यो कारण के हो भन्दाखेरि त्यही हो, इन्टरनल रूपमा चाहिँ अब म्याच फन्ड भनेर राख्ने अनि पछिबाट चाहिँ त्यो आन्तरिक इन्टरनल नेगोसिएसनको माध्यमबाट चाहिँ कार्यकर्तालाई भरण पोषण गर्ने, यताउता गर्ने अनि कार्यकर्ताको सिफारिसको आधारमा चाहिँ बजेट विनियोजन गर्ने अनि अन्य पार्टीले जितेको वडाहरूमा चाहिँ कार्यक्रम नदिने जस्ता क्रियाकलाप हुनाले अब त्यसलाई रोक्नको लागि चाहिँ उहाँकै त्यो बहुमतको टिमका साथीहरूले कुरा उठाए, त्यसमा विवाद भए, अन्तिममा त्यसलाई पनि निराकरण गर्न सकियो। हिजोको इतिहास नगरपालिकाको यही छ, अब यही इतिहास यही छ र भोलि पनि यसरी नै यही इतिहासबाट नै अन्त्य हुनेछ भन्ने मलाई विश्वास लागेको छ। यसो भन्नुको मतलब नगर कार्यपालिकाले जुन खालको कार्य सम्पादन गरिरहेको छ तपाईँ यसमा सन्तुष्ट हुनुहुन्न? बिल्कुलै छैन। किनभने उदाहरणको लागि तपाईँलाई एउटा कुरा भनिदिउँ, जस्तै आगामी आर्थिक वर्ष 2077-78 को लागि जम्मा सशर्त अनुदान श्रमबाट गर्दाखेरि हाम्रो लगभग 31 करोडभन्दा बढी बजेट छ। हजुर, त्यसको चाहिँ न कुनै कार्यपालिकाको बैठक होस् न के को बैठक होस् हामीलाई थाहा छैन। कार्यपालिकाको बैठककै बेगर 50 लाख बराबरको कार्यक्रम योजनाको तर्जुमा गरेर ल्याऊ भन्ने एउटा अख्तियारी पत्र हामीले वडामा पठाएको थियौँ। अब तपाईँ भन्नुहोस् त त्यो 50 लाखको म्यान्डेट गर्ने काम कसले गर्ने? कार्यपालिकाले गर्ने होइन, कार्यपालिकाको बैठकले गर्ने हो नि त। तर कार्यपालिकाको बैठकै नबसी त्यो निर्णय कसले गरेर पऱ्यो त भन्दाखेरि विशेष गरेर 2-3 बहुमतको दम्बको आधारमा 2-4 जना साथीहरू बसेर योजना तयार गरेको नहुने। बजेट निर्धारण तथा योजना तर्जुमा समितिले बनाएको भन्ने भावना छ। बजेट निर्धारण तथा योजना तर्जुमा समितिले चाहिँ जुन योजना तयार गर्यो त्यसलाई चाहिँ कार्यपालिकाको बैठकमा पेश गरेर लाने हो। वास्तवमा कार्यपालिकाको बैठकमा पेश गरिसकेपछि कार्यपालिकाले चाहिँ त्यो अनुमोदन गरिसकेपछि चाहिँ प्रत्येक वडाहरूमा चाहिँ त्यो सर्कुलर जारी गराउने हो त्यो निर्णयलाई। तर अब कार्यपालिकाको बैठक नबसी योजना तर्जुमा तथा बजेट निर्धारण समितिले जुन गर्यो त्यही नै सर्वोपरि मानेर चाहिँ हाम्रो नगरपालिकाको 2-4 जना साथीहरूले त्यो सर्कुलर जारी गर्यो। यसले गर्दाखेरि यो प्रजातान्त्रिक छैन। स्थानीय सरकार सञ्चालन ऐन 2074 को योसँग पनि मिल्दोजुल्दो छैन अनि योजना तर्जुमा दिग्दर्शन 2074 अनुसार पनि यो छैन। त्यसले गर्दाखेरि नियम विपरीत हाम्रो नगरपालिका गइरहेको हो भन्ने कुरामा प्रष्ट रूपमा यो उदाहरण दिएर म भन्न सक्छु। र हो कि होइन भन्ने कुरो चाहिँ यो नगरपालिकाको कार्यनीति कस्तो छ, कार्यान्वयन पक्ष कस्तो छ यहाँले पनि महसुस गर्नुहुन्छ। फिल्म नगरपालिकाको सुशासनभित्र तपाईँहरू छिर्न सक्नुहुन्छ। त्यो सुशासनभित्र छिरेर
हेऱ्यो भने यहाँको कार्य सम्पादन के कस्तो छ भने तपाईँले प्रष्ट रूपमा पाउनुहुन्छ। मैले मात्रै भनेर हुँदैन। अध्यक्षज्यू, हामी लगभग कार्यक्रमको अन्त्य चरणतिर आइपुगेका छौँ। यो क्षेत्रको समृद्धिको आधार भनेको एउटा पर्यटन पनि हो। पछिल्लो समय अब यही ओडामा पर्छ यो साधुटार, यसको प्रवर्धनको लागि ओडाले के गर्न सक्छ? अर्कोतर्फ चाहिँ रानीटार हवाई मैदानको कुरा पनि विगतदेखि नै एउटा चर्चाको विषय पनि हो र आम नागरिकहरूले यो क्षेत्रको जनप्रतिनिधिहरूले प्रदेश अनि सङ्घसँग चाहिँ राम्रोसँग समन्वय गर्न सकिन्न भन्ने खालको गुनासोहरू पनि आम जनमानसमा उब्जिन थालेको छ। त्यस्तो केही पहलहरू गर्नुभएको छ रानीटार हवाई मैदानको लागि अनि यो क्षेत्रको पर्यटन प्रवर्धनको लागि? सबैभन्दा पर्यटनको क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन विकासको लागि हामीले कार्यक्रमहरू तयार गरेका छौँ। पर्यटनको क्षेत्रमा हाम्रोमा पर्यटन भनेको धेरै प्रकारको पर्यटन हुन्छ। यो विषयमा यहाँ अहिले भनिरहनु आवश्यक परेन होइन। यहाँ पर्यटन भन्दा पनि पर्यटनको विकास चाहिँ हुनसक्छ। हजुर, त्यस्ता गुड्सहरू धेरै छन्। हजुर, त्यसले गर्दाखेरि सबैभन्दा पहिला पर्यटनको क्षेत्रमा साधुटार एउटा व्यापक रूपमा आइराखेको छ। हजुर, यसलाई व्यवस्थित गर्नको लागि प्रबन्धन गर्नको लागि स्थानीय तहबाट जोड गरेका छौँ। तर के हो भन्दाखेरि पर्यटन प्रबन्धन गर्नको लागि विकास गर्नको लागि सबैभन्दा स्पोर्ट जग्गाको आवश्यक पर्छ। त्यो जग्गा चाहिँ अहिले विशेष साधुटार चाहिँ व्यक्तिहरूको जग्गा छन् नाममा, त्यो सार्वजनिक रूपमा छैन। त्यसलाई वडाको नाममा या पालिकाको नाममा केही 25-30 रोपनी जग्गासम्म उपलब्ध गराउनु होस् भनेर हामीले धेरै सम्बन्धित साथीभाइसँग प्रयास गरेका छौँ, तर त्यो सफल हुन सकेको छैन। त्यसले गर्दाखेरि पर्यटन क्षेत्रमा साधुटारलाई प्रबन्धन गर्नको लागि प्रमोट गर्नको लागि चाहिँ त्यहाँ लगानी गर्न हामीले सकेका छैनौँ। किन सकेनौँ भन्दाखेरि त्यो नियम र विधिगतसँग सम्बन्ध नभएको कारणले गर्दा हामी पछाडि पर्न बाध्य भएको छौँ। त्यो साधुटारको व्यापक रूपमा पर्यटन विकास गर्नको लागि चाहिँ नयाँ सहरी विकाससँग पनि कुरा गरियो। हाम्रै मेयर उनाङ नेम्बाङज्यूले पनि त्यहाँको डिसाबलाई लिएर आउनुभयो हाम्रो परामर्शबाट। त्यहाँ जग्गा उपलब्ध गराउनुपर्छ, यो क्षेत्रको यो विकास गर्नुपर्छ भन्दाखेरि त्यहाँको स्थानीय जग्गावाला साथीहरूले हामीले जग्गा उपलब्ध गराइदिन भएनन्। त्यसले गर्दाखेरि त्यहाँनिर चाहिँ हामीले लगानी गर्न सकेका छैनौँ। र साधुटार अहिले जति त्यसले चाहिँ साधुटारको मार्केट लिएको छ, त्यहाँ विभिन्न ठाउँबाट राष्ट्र र अन्तर्राष्ट्र समेतबाट आएर चाहिँ त्यहाँको अवलोकन गर्ने, भ्रमण गर्ने, त्यहाँनिर चाहिँ विभिन्न सुटिङहरू तयार गर्ने अनि साहित्यकार कलाकार साथीहरू आउने, त्यहाँ लेख लेख्ने कामहरू भएको छन्। तर त्यो गर्ने काम कसरी गयो भन्दाखेरि स्थानीय तहमा जब म आएँ, हामी आयौँ, त्यसपछि भयो। त्यहाँ साधुटारको लागि मात्र नभएर विशेष गरेर इथुङ शेर्पा गाउँको लागि एउटा बाटा निर्माणको लागि बजेटको व्यवस्था गरेका थियौँ। त्यो बाटो चाहिँ सट्टसँग साधुटारमा पुर्याइदियो साथीहरूले, स्थानीय साथीहरूले। मैले खबरदारी गर्दै थिएँ, अहिले साधुटारमा बाटो पुर्याउनु हुँदैन, त्यहाँ पहिला पूर्वाधार तयार गरिनु सक्नुपर्छ, त्यसपछि मात्रै बाटो पुर्याउनुपर्छ भन्दै सट्ट बाटो पुगिसकेपछि त्यसको अहिलेको हरेक सञ्चार माध्यमहरूबाट फ्लो भएर साधुटारले त्यो रूप लिन पुगेको हो। र जति पनि साधुटारको विकास गर्नुपर्छ, तर त्यहाँ सरकारी जग्गा नभएको हुनाले, वडाको नाममा या नगरको नाममा चाहिँ जग्गा नभएको हुनाले हामीले त्यहाँ लगानी गर्न सक्ने स्थिति छैन। र आगामी दिनहरूमा त्यहाँको स्थानीय साथीहरूले वडाको नाममा या पालिकाको नाममा जग्गा उपलब्ध गराइदिनु भयो भने तत्कालै त्यहाँ हाम्रो नगरपालिकाको र वडाको बजेट मात्र नभएर राष्ट्रिय बजेटहरू, सङ्घीय बजेटहरू, प्रदेशीय बजेटहरू लगानी गरेर त्यो व्यापक रूपमा पर्यटनको विकास गर्न सकिने सम्भावना बोकेको छ। र त्यसमा म आफै दुखित छु र आउने दिनमा सकेसम्म प्रयास गर्छु भनेर लागिराखेको छु। र पर्यटनको क्षेत्रमा जस्तै यो फिदिम नगरपालिकाको गुम्बा डाँडा सापिक वडा नम्बर रानीटारको 6 गुम्बा डाँडामा एउटा सिमदाप भन्ने पोखरी छ, त्यहाँ कृत्रिम ताल निर्माण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। त्यसै गरी साबिक रानीटार 7 घुमाउनेटारको धमिले खोला दोभानमा पनि एउटा कृत्रिम तालहरू निर्माण गरेर चाहिँ त्यहाँ आन्तरिक पर्यटनको प्रबन्धन गर्न सकिन्छ भन्ने मैले जोड गरेको छु। र पहिला मैले जुन त्यो मेरो गुरु योजनामा पनि राखेको छु र सम्भावना बोकेको ठाउँहरू छ, त्यसले गर्दाखेरि त्यसमा चाहिँ कृत्रिम तालहरू निर्माण गरेर आन्तरिक पर्यटनको प्रबन्धन गरौँ भन्ने मेरो सोच छ। त्यसमा अहिले प्रदेश सरकार जलाधार व्यवस्थापन समितिबाट अहिले यही चालु आर्थिक वर्षमा 10 लाख रुपियाँ र आगामी आर्थिक वर्षमा 40 लाख रुपियाँको व्यवस्था गरेर चाहिँ त्यो सिमदापमा चाहिँ कृत्रिम पोखरी निर्माण गर्ने भनेर लागेका छौँ र बनिएको पनि छ। र आगामी आर्थिक वर्षमा त्यसलाई अझै व्यापक रूपमा लाने मैले जोड गरेको छु। र यदि भूगोलले साथ दियो, प्राविधिक दृष्टिकोणबाट उपयुक्त भयो र स्थानीय जग्गावाला साथीहरूले जग्गा उपलब्ध गराउनु भएको भए
घुमाउने टारमा पनि कृत्रिम ताल निर्माण गरेर आन्तरिक पर्यटनको प्रबन्धन गर्ने मैले लक्ष्य राखेँ। हजुर हजुर जस्तो मैले अघि र्यानिटर हवाई मैदानको कुरा जोड्दै थिएँ तपाईँलाई। तपाईँ निर्वाचित भएर आइसकेपछि यस विषयमा त्यति धेरै कुराहरू पनि उठेको छैन। त्यो कुरा कहाँनिर गएर अड्किरहेको छ, के भइरहेको छ? त्यो के हो भन्दाखेरि मुख्य रूपमा रानीटार हवाई मैदान निर्माण गर्नुपर्छ भनेर 2068 सालमा तत्कालीन रानीटार गाविस हुँदाखेरि मेरै नेतृत्वमा मेरै संयोजकत्वमा पर्यटन मन्त्रालयमा हाम्रो 10-11 जना टोलीको जम्बो टोली काठमाडौँ गएको थियौँ डेलिगेसनको लागि। मैले नेतृत्व गरेको थिएँ। त्यो नेतृत्वमा हाम्रा धेरै साथीले सहयोग गर्नुभएको थियो र त्यो हाम्रो नेतृत्वमा भएको डेलिगेसनले धेरै छलफलका साथ धेरै अगाडि काम पनि बढाए अनि त्यसको डिपिआर गर्ने विषयमा नि क्लियर भइसकेको थियो। र के हो भन्दाखेरि त्यसको सबैभन्दा पहिला चाहिँ 18 सिटे सानो ट्युनटर विमानको लागि चाहिँ 700 मिटरको लम्बाइ बराबरको हवाई मैदान चाहिन्छ भन्ने कुरा भएको थियो। त्यसको डिपिआर भइसकेको थियो। अलिक पछाडि फेरि अलि ठुलो मिडियम ट्युनटरको लागि चाहिँ तपाईँको 1 किलोमिटर 1000 मिटर हजुर दूरीको लामो हवाई मैदान चाहिन्छ भन्ने कुरा भयो। त्यसमा हाम्रा पर्यटन मन्त्री रविन्द्र अधिकारी पर्यटन मन्त्री हुँदाखेरि त्यहाँ 25 लाख रुपियाँ बजेट विनियोजन भइसकेपछि त्यसको फिजिबिलिटी गर्नको लागि व्यवस्था भयो। त्यसमा पनि रिपोर्ट सबै ओके आयो। तर सबैभन्दा के हो भन्दाखेरि यहाँनिर एउटा पर्यटन प्राधिकरणले पनि सबै निर्णय गरिसक्यो। अन्तिम चरणमा पुग्दाखेरि यसको चाहिँ पर्यटन मार्केट चाहिँ छैन भन्ने खालको रिपोर्टले अल्झ्यो। त्यो हुँदाहुँदै फेरि हाम्रो तेह्रथुम चुहान डाँडामा चाहिँ एयरपोर्ट बन्ने भयो पूर्वाञ्चलको लागि, पहाडी जिल्लाहरूको लागि भन्ने खालको कुरा नि भयो। दुर्भाग्यवश त्यहाँ हाम्रा पर्यटन मन्त्रीको पनि अब हेलिकप्टरबाट दुर्घटना भएको कारणले गर्दाखेरि उहाँहरूकै नाममा त्यही ठाउँमा चाहिँ एयरपोर्ट बनाउनुपर्छ भन्ने हाम्रो नेपाल सरकार पर्यटन मन्त्रालय पर्यटन प्राधिकरण समेत लागेको हुनाले यो हाम्रो रानीटार हवाई मैदान अलिक ओझेलमा परेको छ। त्यो बन्दैन त्यसो भए अब होइन, तत्कालै चाहिँ बन्ने स्थिति यो नम्सले देखिएन। तर भविष्यमा नेपाल सरकारको एक जिल्ला एक विमानस्थल भन्ने एउटा नीति छ। त्यसले गर्दाखेरि भविष्यमा चाहिँ बन्न सक्ला र जति पनि हामीले 350 रुपैयाँभन्दा बढी जग्गाहरू उपलब्ध गराउने भनेर सबै सहमति भएको छन्। त्यसले गर्दाखेरि त्यो जग्गालाई अझै पनि सुरक्षित राखिनुपर्छ र त्यो जग्गालाई यदि विमानस्थल नबन्नेमा प्राविधिक विश्वविद्यालयको लागि पनि तयार हुनुपर्छ भन्नेतिर हामी लागेका छौँ अहिले। हजुर जस्तो तपाईँ यही क्षेत्रको जनप्रतिनिधि पनि, अर्कोतिर यही जिल्लामा अहिले चाहिँ प्रदेशमा पनि यो जिल्लाको मन्त्री हुनुहुन्छ, यो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ उहाँले र चाहिँ केन्द्रमा पनि सङ्घमा पनि चाहिँ यही जिल्लाबाट प्रतिनिधित्व गरेर चाहिँ मन्त्रालयमा हुनुहुन्छ। हजुर पर्याप्त मात्रामा चाहिँ समन्वय गर्न नसकेको हो कि भन्ने खालको गुनासोहरू पनि चाहिँ आम जनमानसको छ। अनि त्यो आम जनमानसको गुनासो स्वाभाविक हो। उहाँहरूको मूल्याङ्कन गर्न पनि त्यो सोच्न पनि ठिकै हो। तर वास्तवमा के हो भने प्राविधिक कुरामा पनि यसमा कठिन छ र प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकार सबै मिलिरहँदाखेरि पनि हिजो रानीटार विमानस्थलको चरण त्यहाँ पुगिसक्दा पनि अहिले त्यो स्टप रहनुको कारण चाहिँ के हो भन्दाखेरि पहल गर्न नसकेर हो कि भन्ने जनमानसको गुनासो भन्दा पनि प्राविधिक कुरा छ यहाँनिर चाहिँ। त्यसले गर्दाखेरि यो प्राविधिक कारणले गर्दाखेरि चाहिँ हुन नसकेको हो। यो कुरा चाहिँ स्थानीय जनमानसलाई बुझाउनु हाम्रो कर्तव्य हुन्छ र त्यसमा हाम्रा हाल प्रधानमन्त्री वसन्त कुमार नेमाङज्यूले पनि यहाँको त्यो जिज्ञासालाई अस्ति एकचोटि समेट्ने भएको छ। यो कारणले गर्दाखेरि चाहिँ रानीटार हवाई मैदान चाहिँ निर्माण हुन सकिराखेको छैन। यो विचाराधीनमै छ र जब जुन त्यो चुहानडाँडाको अब एयरपोर्टले गर्दाखेरि पनि यस्तो भएको हो र हाम्रो दुर्भाग्यको कारण चाहिँ त्यो ठाउँमा भ्रमणमा जाँदाखेरि मन्त्रीज्यूहरूको चाहिँ एक्सिडेन्ट हुनुको कारणले पनि अब हामी अलिकति दुर्भाग्यमा पऱ्यौँ भन्ने खालको कुराहरू गर्नुभएको छ। र जोस् मलाई लाग्छ प्रदेश सरकार, सङ्घीय सरकार लागेर प्राविधिक पक्षमा ले सकारात्मक र सही रिपोर्ट दिएमा प्राविधिक कुराले चाहिँ साथ दिएको भएमा हुन सक्ने सम्भावना पनि देखिन्छ। तर प्राविधिक पक्षबाट नै यो विशेष गरेर चाहिँ त्यो प्राविधिक मार्केटिङ र पर्यटन प्राधिकरण यसको कारणले गर्दाखेरि चाहिँ स्कोप नभएको कारणले गर्दाखेरि मात्रै नभएको यहाँको स्थानीय जनप्रतिनिधि अनि सङ्घीय प्रतिनिधि प्रादेशिक प्रतिनिधि
यहाँहरूको अगुवाई उहाँको नेतृत्वको कमजोरीको कारणले गर्दा चाहिँ होइन यो फेरि। हजुर अध्यक्षज्यू, कार्यक्रमको अन्त्यमा वडा नम्बर 8 का आम नागरिकहरूको लागि के भन्न चाहनुहुन्छ? अन्तमा के भन्न चाहन्छु भने फिदिम नगरपालिका वडा नम्बर 8 का आम नागरिकहरूलाई चाहिँ अब के त भन्दाखेरि नेपाल सरकारको नीति कार्यनीति अनुसार, स्थानीय सरकारको नीति अनुसार, स्थानीय सरकार सञ्चालन 2074 को नीति अनुसार अत्यन्तै पारदर्शी, सुशासित, समावेशीकरण, लोकतान्त्रिक ढङ्गबाट हामी जुनसुकै योजनाहरूमा जुनसुकै क्षेत्रमा सम्मानित भएर जानुपर्छ, बढ्नुपर्छ। यदि यहाँहरूलाई त्यस वर्तमान सरकारको नीति कार्यक्रम अनुसार अस्पष्ट भएमा हामी स्थानीय निकायसँग प्रष्ट रूपमा बुझेर जिज्ञासा राखेर आफ्ना हृदयमा खुसीका साथ खुल्ला रूपमा चाहिँ हरेक विकासको नेतृत्वमा सहभागी भएर हाम्रो समृद्ध वडा बनाएर सुख अनि समृद्धि अनि हाम्रो भाग्य र भविष्य निर्माण गरेर उज्जवल भविष्यको लागि हामी निरन्तर लाग्नुपर्छ र हाम्रो समृद्ध वडा बनाउनको लागि तपाईँ हामी सबै नागरिकहरू एकजुट भएर लाग्नुपर्छ भन्ने म सन्देश दिन चाहन्छु यहाँहरूलाई। हवस् वडाध्यक्षज्यू, समय र संवादको लागि धन्यवाद। धन्यवाद। आदरणीय श्रोता, आदरणीय दर्शक, यो कार्यक्रमबाट म रामचन्द्र बमजन पनि बिदा हुन्छु। नमस्कार।